नमस्ते साथीहरु, स्वागत छ हजुरलाई एनपीटीसी प्यानलमा र हाम्रो यो ट्युटोरियल नम्बर 2 मा पनि एकदमै स्वागत छ हजुरलाई। सो आजको ट्युटोरियलमा चाहिँ हामी हाम्रो सेटअप गर्ने छौं। सो हामीलाई चाहिँ के रिक्वायरमेन्ट चाहिन्छ भन्दाखेरि हामीलाई चाहिँ एउटा कोड एडिटर चाहिन्छ हाम्रो HTML CSS कोडिङको लागि र हामीलाई चाहिँ एउटा ब्राउजर चाहिन्छ जसमा चाहिँ हामी कोडलाई चाहिँ हामी रन गर्छौं। सो फर्स्टमा चाहिँ हामीलाई के गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ कोड एडिटर कुन चुज गर्ने भन्ने हुन्छ। कोड एडिटर चाहिँ हाम्रो धेरै छन्, जस्तै कि हाम्रो नोटप्याड प्लस प्लस, ड्रिमओभर, त्यसपछि सबलाइन टेक्स्ट। सो हामी चाहिँ सबलाइन टेक्स्ट युज गर्छौं। सबलाइन टेक्स्ट एकदमै एउटा गुड एउटा कोड एडिटर हो। सो हजुरले चाहिँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। सो म यसको लिंक चाहिँ डिस्क्रिप्सनमा दिन्छु। हजुरले चाहिँ डाइरेक्ट चाहिँ यो साइटमा आएर चाहिँ सिम्पली हजुरले डाउनलोड फर विन्डोज छ यसलाई सिम्पली क्लिक गर्नु होला र क्लिक भइसकेपछि चाहिँ डाउनलोड हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले। सो यो चाहिँ केही समय लिन्छ। सो चाहिँ यो डाउनलोड भइसकेको छ। सो हामीले चाहिँ यसलाई इन्स्टल गर्छौं। डबल क्लिक गरौँ। यति गरिसकेपछि चाहिँ रन गर्नुहोस्। फिर चाहिँ के लोडिङ लिन्छ एकछिन। सो देख्न सक्नुहुन्छ सबलाइन टेक्स्ट 3 सेटअप भनेर। सो हामीले चाहिँ यस गरिदिन्छौँ। यस गरिदिन्छ चाहिँ हामीले नेक्स्ट गरिदिन्छौँ। नेक्स्ट केही छैन इन्स्टल गर्न। सो सिम्पली चाहिँ हजुरले नेक्स्ट गरिदिनु भयो भने चाहिँ यो इन्स्टल भइहाल्छ। सो हामीले चाहिँ यसलाई फिनिश गरिदिन्छौँ। फिनिश गरिसकेपछि चाहिँ हामीले सबलाइन टेक्स्ट हाम्रो इन्स्टल भयो कि भएन। सो हामी यहाँ सुरुमा देख्न सक्नुहुन्छ सबलाइन टेक्स्ट 3। त्यसलाई चाहिँ डबल क्लिक गरौँ। यो चाहिँ एकछिनमा ओपन हुनेछ। ओपन भइसकेको छ। सो यसलाई चाहिँ हामी सिम्पली यो चाहिँ हाम्रो कोड एडिटर सबलाइन टेक्स्ट हो। सो हामीले चाहिँ अब HTML र CSS कोडिङहरु चाहिँ हामी सबै यसमा गर्नेछौँ। सो त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ हजुरले के गर्नुपर्छ भन्दा सिम्पली भ्यूमा गएर चाहिँ सिन्ट्याक्समा गएर चाहिँ हजुरले HTML मा टिक लगाइदिनु होला। किनभने यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि हजुर जुन चाहिँ हजुरले कोडिङ गर्दाखेरि चाहिँ हजुरलाई सजेसनमा अरु कोडहरु पनि देखिन्छ। सो हजुरले चाहिँ गर्नु होला। र हाम्रो चाहिँ सिम्पली हजुरले चाहिँ एउटा साइड गराउनु हो भने त्यसको बेसिक स्ट्रक्चर चाहिँ के हुन्छ भन्दा बेसिक स्ट्रक्चर भनेको चाहिँ हजुरले के गर्नुपर्छ एउटा डक टाइप HTML सिम्पली HTML टाइप गर्नुभयो भने चाहिँ यसले अटोमेटिक सजेस्ट गरिदिन्छ। सो सिम्पली यसलाई क्लिक गर्नु हो भने चाहिँ देख्न सक्नुहुन्छ यसको बेसिक स्ट्रक्चर देख्न सक्नुहुन्छ। बेसिक स्ट्रक्चर डक टाइप HTML, त्यसपछि हाम्रो HTML भित्र चाहिँ हाम्रो हेड हुन्छ। हेड भित्र चाहिँ हाम्रो टाइटल हुन्छ। टाइटल त्यसपछि हाम्रो हेड क्लोज हुन्छ। हेड क्लोज भइसकेपछि चाहिँ हाम्रो बडी स्टार्ट हुन्छ र हाम्रो सबै हाम्रो कामहरु चाहिँ हामीले बडी भित्र गर्ने गर्छौं र बडी हाम्रो क्लोज हुन्छ र हाम्रो HTML क्लोज हुन्छ लास्टमा। सो हामीले चाहिँ कुनै पनि कोडिङ अथवा हाम्रो ट्यागहरु युज चाहिँ हामीले बडीमा गर्ने गर्छौं र हामीले स्टाइलहरु अथवा CSSहरु लिंक गर्नु पर्यो भने चाहिँ हामीले हेडमा चाहिँ गर्ने गर्छौं। सो अनि चाहिँ हाम्रो यो टाइटल। सो यो टाइटल हो जस हामीले यसलाई चाहिँ सेभ गर्यौं भने के देखिन्छ जस्तो सिम्पली सेभ गर्यौं भने चाहिँ सेभमा जाम। सेभ गरिसकेपछि चाहिँ हामीले कहाँ राख्ने यसको लोकेसन चाहिँ हामीले दिनुपर्ने हुन्छ। सो हामीले चाहिँ डाउनलोडमा राखेर चाहिँ यसको फाइल नेम दिनुपर्ने हुन्छ। फाइल नेम चाहिँ हामीले के दिउँ भन्दाखेरि HTML and CSS हाम्रो 1 दिदिनु है 1। अनि हजुरले चाहिँ यसको एक्सटेन्सन चाहिँ हजुरले यहाँ चाहिँ चुज गर्नु पर्ने हुन्छ HTML भनेर। सो अनि त्यहाँ चाहिँ हजुरले चाहिँ यसको चाहिँ एक्सटेन्सन चाहिँ कुनै नाम दिन सक्नुहुन्छ। अनि एक्सटेन्सनमा लास्टमा चाहिँ .html अवश्य दिनु होला, किनभने यसको चाहिँ यो एक्सटेन्सन हो। यो भएन भने चाहिँ रन हुँदैन। सो जहिले पनि HTML को चाहिँ एक्सटेन्सन चाहिँ HTML हुन्छ र हाम्रो CSS को चाहिँ .css हुने गर्छ। सो हामी चाहिँ HTML
सेभ गरिदियौँ र हामीले चाहिँ रन गऱ्यौँ भने चाहिँ के देखिन्छ है ओपन इन ब्राउजर। सो हामीले क्लिक गर्नेछौँ। सो अहिले चाहिँ हामीले केही पनि देखिन्न किनभने हामीले चाहिँ केही कोडिङ नै गरेका छैनौँ। सो यो चाहिँ बेसिक एउटा स्ट्रक्चर मात्र हो। सो हामीले चाहिँ केही कोडिङ गऱ्यौँ भने चाहिँ यहाँ चाहिँ लेख्यौँ भने हेलो लेख्यौँ भने चाहिँ सिम्पली लेख्न सक्नुहुन्छ। फेरि हामीले रन गर्छौँ। सो हामीले चाहिँ सेभ गरेको छौँ, कन्ट्रोल एस गरेर चाहिँ सेभ गर्छौँ अनि चाहिँ हाम्रो ब्राउजरमा गएर चाहिँ रिफ्रेस गर्छौँ। देख्न सक्नुहुन्छ यहाँ हेलो आइसकेको छ। सो हाम्रो चाहिँ एउटा बेसिक स्ट्रक्चर अथवा एउटा सिम्पल एउटा फर्स्ट हाम्रो वेब पेज भइसकेको छ। सो हजुर पनि सिक्न चाहनुहुन्छ भने चाहिँ यो ट्युटोरियलहरूलाई चाहिँ फलो गर्नु होला। सो यति भन्दै म बिदा हुन चाहन्छु। हस्त जय नेपाल।